भर्खरै यो सानो झर्नादेखि हामीले पौडी खेल्न सकेर हामी अब घरतिर जाँदैछौँ। घरभन्दा पनि अरू ठाउँ पनि हामी घुम्न जान्छौँ होला सायदै हामी गाडीमै अझै पहाड हेर्न हामी जान्छौँ होला। ओके एनिवे हामी यहाँदेखि चाहिँ हामी फर्किँदैछौँ। के चाहिँ छैन हौ मसँग कहाँ छ गाडी चाबी अनि लिएर तिमीलाई दिएको होइन मैले तिमीलाई दिएको तिमीले हात थापेको थियौ यो अब यो चाहिँ क्यामेरामा आयो यार यो चाहिँ क्यामेरामा आयो यार क्यामेरामा आयो यार आउँदा के भन्नु छ हिँड अन्त खोला खोला यहाँ हाम्रो रबिन दालाई चाहिँ खोला हिँड्ने रहर भयो अरे एकदम स्लिपरी रहेछ यार उयो ढुङ्गाहरू त चिसो चिसो चाहिँ चिसो अलिक चिप्लो रहेछ पानी पनि चिसो पानी चाहिँ यतिको गहिरो छ यहाँनिर झर्ना चाहिँ यो खोला बगेर गएर तल त्यहाँदेखि झर्छ मान्छेहरू प्रायः आउँदो रहेछ यहाँनिर चाहिँ त्यस्तो भिड पनि होइन त्यस्तो खाली पनि होइन ठिकैको आउँदो रहेछ सायद यो आइल्यान्डमा यो भन्दा राम्रो झर्ना भएर होला अरू झर्ना र यो झर्नामा यस्तो भिड भएको मैले देखिनँ ओ दा खोला हिँड्नु भनेको नानी ठिकै छ माथि हिँड्नु माथि हिँड्नु अम्बक टिप्नु आएको